केटीभी समाचार का सहप्रायोजक गम्पुस होटल एंड फैमिली रेस्टोरेंट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास रिसिडोट नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। माँ इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। राज्य सरकारद्वारा सञ्चालित कन्याश्री प्रकल्पमा कालेबुङ जिल्ला प्रथम स्थानमा। 8औं कन्याश्री दिवस विभिन्न कार्यक्रमको साथ कालेबुङमा सम्पन्न। केटीभीले गरेको समाचारले पार्यो ठुलो असर। शिक्षाविद तथा पूर्व प्राचार्य मनिन्द्र भुजेललाई फेरि बनाइयो जुबली उच्चतर विद्यालयको म्यानेजिङ कमिटी प्रेसिडेन्ट। अल इन्डिया कांग्रेस पार्टीद्वारा भाजपा सरकारको नीतिको गरियो निन्दा। त्रिपक्षीय वार्ता झट्ट बोलाउनुपर्ने मागमा अभागोलीको पोस्टरिङ। क्रामाकपा कालेबुङ आञ्चलिक समितिको तटस्थ समिति गठन। जित बहादुर राईलाई बनाइयो तटस्थ समितिको संयोजक। अनि स्वतन्त्रता संग्रामी जङ्गवीर सापकोटाको शालिग स्तर जङ्गवीर उद्यानको गरियो पुनः उत्थान। जिल्ला प्रशासनको आयोजनामा 8औं कन्याश्री दिवस कालेबुङ टाउन हलमा साधारण रूपमा पालन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला, पुलिस अधीक्षक हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल हरसिमरन सिंह तोप्देन लामा, महकुमा अधिकारी तेजु सिराना, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक किर्केटा उपस्थित रहेका थिए। 2013 सालदेखि सुरु गरिएको कन्याश्री योजनाले राज्यका कन्याहरूलाई उच्च शिक्षा हासिल गर्नका साथै विभिन्न क्षेत्रमा सफलता हासिल गर्न सबल बनाएको छ। यसै क्रममा आज जिल्लाका लाभार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट सहुलियत प्रदान गरिएको छ। We are also providing them with a bangle, Kanyasri bangle. It's a specially designed bangle. Championship. Second Indo-Nepal Open in उक्त योजनामा कालेबुङ जिल्लाले उत्कृष्ट प्रदर्शन गरेको छ। शङ्कर उच्चतर विद्यालय, चन्द्रमाया उच्चतर विद्यालय, गरिमाया एमएसके लाई उत्कृष्ट स्कुलको रूपमा प्रशस्ति पत्र सहित पुरस्कार प्रदान गरिएको छ भने कलेज स्तरमा गोरुबथान सरकारी कलेज, क्लुनी महिला कलेज अनि कालेबुङ कलेजलाई पुरस्कृत गरिएको छ। यसरी नै कालेबुङ जिल्लाबाट विभिन्न विधामा गोल्ड मेडल हासिल गर्ने राज्य स्तरीय टाइकन्डो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने सलिना राई र इन्डो नेपाल टाइकन्डो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकोमा दिव्या शर्मालाई सम्मानित गरिएको थियो। विभिन्न प्रतियोगितामा यसरी उत्कृष्ट प्रदर्शन गरेकोमा उनीहरूलाई प्रोत्साहन दिलाउँदै प्रमाणपत्रका साथै अन्य सहुलियत पनि प्रदान गरिएको थियो। कार्यक्रममा जिल्लापाल आर बिमला, एसपी हरिकृष्ण पाई लगायत अन्यले सम्बोधन गर्दै कन्याश्री प्रकल्पले कन्याहरूलाई शिक्षा सुरक्षाको दिशामा महत्त्वपूर्ण योगदान दिएको बताएका छन्। After they complete, 18 years of age and still they are in education, they are given a good amount, 25,000 rupees. That is also to motivate them. And after 18, after completion of all these things, if they are getting married also, only to appreciate the fact that they have not married before 18 and they have completed 18 years of marriage, the marriageable age. Government is giving another benefit of Rupashri, another monetary incentive, 25,000. So please, this message has to go to deep down. And the Kanyashri initiative is only to organize the children into a network, so that if one child is facing some kind of trouble at their place to get married earlier than age, that has to be a network of the school network that has to come forward to help the child.
And in this Kanyasri Divas, let us reaffirm the pledge that we will treat our woman children, like girl child, as equal or more valued than the male child, which is not the case for the centuries in India. As you can see, like recently I saw a post in Facebook also. The laurels that we got in Olympics was mainly from the women folk of India. कार्यक्रममा सुशान्स कराते 2 एकाडेमीले कराते प्रदर्शन गरेको थियो भने ससाना नानीहरूले सांस्कृतिक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए। केटीभीले गरेको समाचारले पार्यो ठूलो असर। एक शिक्षाविद तथा पूर्व प्राचार्य मनिन्द्र भुजेललाई फेरि बनाइयो जुबली उच्चतर विद्यालयको म्यानेजिङ कमिटी प्रेसिडेन्ट। राजनैतिक पार्टीको दबावमा आएर शिक्षा जस्तो चोखो विषयमा खेलवाड गरेको विषयलाई केटीभीले गत एक दिन अघि एउटा समाचार सार्वजनिक गरेको थियो। कालेबुङका एकजना वरिष्ठ शिक्षाविद तथा पूर्व प्राचार्य मनिन्द्र भुजेललाई जुबली स्कुलको म्यानेजिङ कमिटीको अध्यक्षको निम्ति स्कुलले प्रस्ताव लिइसकेको, तर पछि एउटा राजनैतिक पार्टीको दबावमा आएर शिक्षाविद भुजेललाई अध्यक्षको पदमा नबसिदिने अपिल गरिएको थियो अनि उनले पनि उक्त स्कुलको गरिमालाई मध्यनजर गरेर कमिटीमा नबस्ने भनेका थिए, जुन कुराले शिक्षाविद भुजेलको सम्मानमा चोट मात्र होइन शिक्षा जस्तो पवित्र विषयको अपमान गरिएको देखा परेपछि उक्त मामिलालाई केटीभीले समाज अघि ल्याएको थियो। केटीभीको उक्त रिपोर्ट अघि आएपछि चारैतिर विरोधको स्वर पनि उठ्न थालेको थियो। अन्ततः स्कुल पक्षले सञ्चालन समितिको अध्यक्षको पदमा शिक्षाविद मनिन्द्र भुजेललाई नै राख्ने निर्णय लिएपछि अनि उनलाई मनाउनको निम्ति स्कुलका हेडमास्टर लगायत सबै शिक्षक शिक्षिकाहरू उनको निज वासस्थानमा नै गएका थिए। हेडमास्टर लगायत सबै शिक्षक शिक्षिकाहरूले अब आफूहरू कुनै राजनैतिक दलको दबावमा नआउने अनि आफूहरूले 7 अगस्तको दिन जुन प्रस्ताव ग्रहण गरेको छ त्यसमा नै अडिग रहने बताएर मनिन्द्र भुजेललाई पुनः प्रेसिडेन्ट बसिदिने आग्रह गरेपछि उनले स्कुल र शिक्षाको हित हेरेर आफू प्रेसिडेन्ट बस्न स्वीकार गरेको उनले केटीभीलाई बताएका छन्। उक्त कमिटी र अध्यक्ष पदको निम्ति
डिआइएफ स्कुलबाट स्वीकृति पनि प्राप्त भइसकेको उनले बताएका छन्। अर्कोतिर उक्त कुराको पुष्टि गर्दै टेलिफोनिक वार्तामा जुबली स्कुलका हेडमास्टर मणि भुजेलले जुबली स्कुलको शिक्षाको गरिमालाई अक्षुण्ण राख्न मनिन्द्र भुजेललाई नै म्यानेजिङ कमिटीको अध्यक्ष राखिएको बताएका छन्। मैले सरसँग पनि सल्लाह गरेँ अनि सरले पनि भन्नुभयो नरेन्द्र भाइलाई भनेर क्लियरिफिकेसन गरिदिनुहोस् न भन्नुभयो। अन्त हाम्रो अस्ति 12 तारिक नै हामीले सरलाई भेटेर हाम्रो स्ट्यान्ड क्लियर छ अनि कसैबाट पनि हामीलाई अहिले बाधा विघ्न छैन, कसैकोबाट पनि हामीलाई कुनै प्रेसर छैन। अनि तपाईँको नामलाई नै सबैले नै के अरे प्रपोज गरेको हो र हामी आफ्नो 7 तारिक जुन चाहिँ हाम्रो मिटिङ भएर जुन फर्मेसन भएपछि तपाईँलाई जुन चाहिँ प्रेसिडेन्टसिप बनायौँ हामी टिचर्स काउन्सिल र हाम्रो म्यानेजिङ कमिटी हामी त्यसैमा स्ट्यान्ड गरेको छौँ र जोसँग कुरा गर्नुपर्ने थियो उहाँहरूकोबाट पनि सबै क्लियर, उहाँहरू सबै पन्छिहाल्नु भयो। गर्दाखेरि हाम्रो अब कुनै त्यस कन्ट्रोभर्सी रहेन। त्यसले गर्दा सर नै हाम्रो प्रेसिडेन्ट बस्नुको लागि चाहिँ अब तपाईँको लागि हामीले यो तपाईँको स्वीकृति लागि फेरि आएको भन्दाखेरि उहाँले एकदमै स्वीकृति छ मेरो, किनभने मेरो स्कुलसँग पुरानो रिलेसन छ, तपाईँहरूसँग अब मेरो रिलेसन त्यस्तो केही पनि होइन। खासमा अब यो अलिकति राजनीतिकरण नहोस् हाम्रो होइन, त्यही भनेर मात्रै हो, राम्रै भयो र यो अब त्यो म्याटर क्लोज गर्नुपर्छ अब होइन, तपाईँले पनि एउटा क्लियरिफिकेसन दिनुहोस् भनेर भन्नु उहाँले। त्यो भएर नि हिजो मैले भाइलाई त्यही मेसेज गर्नु हजुर र यसलाई एउटा भाइले आफ्नो रूपरेखा बनाएर यसलाई गरिदिन्छ। आमा एकदमै कन्डिसन खराब भयो, म प्यारालाइज पेसेन्ट थिएँ हुन्छ आज भोलिदेखि सबै माटो एकदमै क्लोज भयो र अब प्रेसिडेन्ट हामीसँग छ अनि हाम्रो अब जति पनि हाम्रो सङ्गठनहरू थियो जस्तो टिचर्स सङ्गठनहरू भयो, हेडमास्टर एसोसिएसन, उहाँहरू सबैले हाम्रो समर्थनमै उहाँहरूले भन्नुभएको छ एकदम, किनभने स्कुलले एकदमै क्लिन काम गरेको छ। स्कुलले एकदमै एउटा न्युट्रल मान्छेलाई एकदमै सठिक मान्छेलाई राख्नु भएको हो। त्यसले गर्दा स्कुल तपाईँहरूलाई कुनै प्रब्लम छैन। तपाईँहरूकोबाट जुन काम तपाईँले गरिसक्नु भएको त्यो काम तपाईँले एकदम क्लियर गर्नु भएको, त्यसै गर्दा तपाईँहरूलाई तपाईँहरू कुनै कन्ट्रिब्युसन नपर्छ भनेर सबैले हामीलाई त्यही प्रकारले सजेस्ट गर्छ। त्यो डिआईलाई एप्रुभ पनि भइसकेको 13 तारिकको दिन डिआईकोबाट पनि एप्रुभल भइसक्यो अनि त्यो एप्रुभको कपी पनि मैले भनेको सरलाई पनि फरवर्ड गरेँ। उहाँले पनि नाइस कङ्ग्रेचुलेसन भनेर हमसो गरेर पठाउनु भयो। कार्यक्रममा हाम्रो मुख्य अतिथि जुन चाहिँ हाम्रो फ्ल्याग होस्टिङको कार्यक्रम हुन्छ त्यसमा मुख्य अतिथि हाम्रो प्रेसिडेन्ट नै हुनुहुन्छ, म्यानेजिङ कमिटी मेम्बर्सहरू पनि हुन्छ। हामी भोलि हामी स्कुलमा फ्ल्याग होस्ट गर्छौँ, त्यसमा भोलि मुख्य अतिथि प्रेसिडेन्ट नै बस्नुहुन्छ। केटिभीको प्रयासले एउटा ठूलो अनहोनी टरेको छ। शिक्षा जस्तो पवित्र कुरा राजनैतिक टुडी खेलको वस्तु बन्नबाट जोगिएको छ। हाम्रो यो प्रयासमा मनिन्द्र भुजेल सरको पनि महत्त्वपूर्ण योगदान छ। यो कुरा पत्तो लागेर समाज अघि ल्याउने हाम्रो प्रयासमा उनले पनि आँट देखाएर जे भएको थियो सो बताइदिनु भयो अनि फलस्वरूप आज यो परिणाम हुन सक्यो। हाल देशमा बढ्दो महँगाई, किसान आन्दोलन लगायत विपक्षी दलमाथिको केन्द्र सरकारको दृष्टिकोण विषय कटाक्ष गर्दै कांग्रेस खण्ड अध्यक्ष एसके सिन्हाले हालको बीजेपी सरकारले लोकतान्त्रिक मर्यादालाई अनदेखा गरिरहेको बताएका छन्। आज डाकिएको पत्रकार सम्मेलनमा बोल्दै उनले हालैको संसद सत्रमा केही जनमुखी काम गर्न नसकिरहेको बताएका छन्। नरेंद्र मोदी जी और गृह मंत्री श्री अमित शाह से अनुरोध करता हूं कि हमारी देश की जो समस्या है इस पर आप लोग विशेष ध्यान दीजिए और देश की समस्या में को दूर करने के लिए हमारी जो अपोजिशन पार्टियां हैं उनका जो सुझाव है उस पर भी ध्यान दिया जाए। और इस बार देखिए न पार्लियामेंट में काम हुआ न लोकसभा में काम हुआ और कम से कम 264 करोड़ रुपया का नुकसान हो गया। ये पैसा किसका है? ये हमारे देश की जनता का है। हमारी देश की जनता का पैसा इस तरह से पार्लियामेंट में न चल के इस तरह से बर्बाद होगा तो इसमें किसका फ़ायदा होगा? किसी को फ़ायदा नहीं होगा, हमारी देश की जनता को नुकसान होगा। यो जुन त्रिपक्षीय वार्ता छ यो त्रिपक्षीय वार्ता चाहिँ विशेष गरी हामीले चाहिँ केमा फोकस गरिरहेका छौँ भन्दाखेरि जुन यो पीपीएस भनिरहेको छ यो पीपीएस एक्ज्याक्टली के चाहिँ हो? यो पीपीएस युनियन टेरिटरी हो कि अलग राज्य हो कि अब यहाँ थुप्रै कुराहरू अन्यल भइरहेको छ। पीपीएस जुन अलग राज्यको जुन जनआकांक्षा अलग राज्य थियो त्यो अलग राज्यलाई अहिले पीपीएसमा कन्भर्ट गरेर त्यो पीपीएसको पनि कुनै आकार नभएको कारणले गर्दाखेरि चाहिँ यो त्रिपक्षीय वार्तामा चाहिँ एटलिस्ट केही नभए पनि यो पीपीएसको चाहिँ खुलस्त होस् भन्ने चाहिँ हामीले चाहेका छौँ। र यो
त्रिपक्षीय वार्ताको चाहिँ झट्टैभन्दा झट्टै यसको चाहिँ चिठी चाहिँ राजु विष्टज्यूले जुन हिजोको डेट दिएर भन्नुभएको थियो त्यो हिजोको डेटसम्म नआउँदाखेरि चाहिँ हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ तपाईँले झट्टैभन्दा झट्टै यो चिठी चाहिँ जति पनि तपाईँहरूको गठबन्धन दलहरू छ या त तपाईँहरूले कसलाई तपाईँहरूले पठाउनु सोच्नु भएको छ उहाँहरूलाई तपाईँहरूले झट्टैभन्दा झट्टै यो चिठी पठाइदिएर यो त्रिपक्षीय वार्ताको तपाईँहरूले इनिसिएटिभ अगाडि बढाइदिने हुने म यहाँबाट अनुरोध गर्न चाहन्छु गोर्खा लिगको तर्फबाट। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको विघटन गरिएको कालेबुङ आञ्चलिक समितिको आज अस्थायी तदर्थ कमिटी गठन गरिएको छ। आज दलीय कार्यालयमा पार्टीको केन्द्रीय प्रतिनिधिहरूको उपस्थितिमा सभा सम्पन्न भयो। सोही सभामा कालेबुङ आञ्चलिक समितिको अस्थायी कमिटीको संयोजकको रूपमा जित बहादुर राईलाई चयन गरिएको साथै 13 जनाको कार्यकारिणी टोली पनि गठन गरियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले पार्टीको संविधानको कुरा गर्नेहरूले 2014 देखि 2020 सम्मको प्राथमिक सदस्यता पनि नतिरेको बताएका छन्। अब यो भन्नु अब कति हुन्छ उहाँले, किनभने संविधानको मात्रै उहाँले कुरा गर्नुहुन्छ भने उहाँले संविधान चाहिँ कति फलो गर्नु भएको छ। 2014 सालदेखिको 2020 को अन्तिम हाम्रो जुन जेनरल बडीको मिटिङ हुन्छ है, अन्तिममा एक वर्षभरिमा कहाँ लेबी कतिको भयो, को हाम्रो छुट्नु गयो, कोले रिन्युअल गरेन, को नयाँ इनरोलमेन्ट भयो, जम्मै हिसाब किताब वर्षको अन्तमा 30 तारिक या 31 तारिक हुन्छ हाम्रो त्यो हिसाब। त्यो समयमा हिसाब गर्दाखेरि कालिम्पोङ आञ्चलिक कमिटीबाट 2014 देखिको 2020 को अक्टोबर महिना हाम्रो जुन जेनरल मिटिङ थियो डिसेम्बरको है 30 तारिक हो, त्यो बेलासम्म बुझाइएको थिएन। र संविधानको यदि कुरा गर्छ भने प्राइमेरी मेम्बरसिप हुनेको चाहिँ अधिकार हुन्छ नि त संविधानको कुरा गर्ने। उहाँले प्राइमेरी मेम्बरसिपसम्म पनि टोटल 1 जना 2 जना होइन, टोटल कालिम्पोङ आञ्चलिक कमिटी एटलिस्ट त्यहाँनिर नभएको पनि 150 जना हाम्रो सदस्यता उनीहरूको रिन्युअल गरेन, लेबी तिरिएन। र उहाँहरूले चाहिँ संवैधानिक तरिकाले उहाँहरू कति चाहिँ सही र कति बेठिक थियो तीबाटै प्रमाण भइहाल्छ। यता भाजपा राज्य सचिव सयन्त बासुको पीपीएस गोर्खाल्यान्ड होइन भनी दिएको बयानमाथि प्रश्न गर्दा गोविन्द छेत्रीले उक्त बयानमा जातिगत गन्ध आउँछ भन्दै एकजना नेताले दिएको बयान टेक्निकल अडचन रहेको बयान दिएका छन्। राज्य स्तरका नेताहरूले जेसुकै भनुन् तर केन्द्र सरकारले पीपीएसलाई गोर्खाल्यान्ड भनेर नै बुझेको बताएका छन्। हैन, त्यो त अब यस्तो हो नि, त्यहाँ चाहिँ अलिकति जातिगत गन्ध पनि आउँछ क्या त। कुनै पनि अब एकजना है बङ्गालभित्र बसेको एकजना अब बङ्गाली नेतृत्व भनौँ, उहाँहरूको सोच त कहिले पनि हुँदैन, किनभने त्यो सोच उहाँहरूले पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भन्नु त सक्दैन नि त। उहाँहरूको टेक्निकल कतिवटा कुराहरू होला, असुविधाहरू होला है, त्यसले गर्दाखेरि एकजना नेताले भन्नै सक्छ। तर केन्द्रीय स्तरमा जुन बुझाइ छ, हामीसित जुन तरिकाले बातचित भएको र हामीले जुन तरिकाले उहाँहरूलाई है चुनावमा सघाएको, यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ हामी चाहिँ पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड भनेर नै हामीले सम्झौता गरेको। भोलि अर्कोतिर अरुण घतानीले केन्द्र सरकार र राज्य सरकारले दिने स्थायी समाधान के हो त्यसबारे छलफल गर्न नै केन्द्र, राज्य र गोर्खाल्यान्ड आन्दोलनपन्थीका स्टेक होल्डरहरू माझ त्रिपक्षीय वार्ता हुन अनिवार्य रहेको बताए। साथै गोर्खाल्यान्डको स्टेक होल्डरहरू दार्जिलिङ पहाडका दलहरू मात्र होइनन्, सर्वभारतीय स्तरका दल तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू स्टेक होल्डर हुन् भनी बताए। राज्य सरकारलाई पनि सामेल गराएर राज्य सरकारले स्थायी समाधान हामी पनि दिन्छौँ भनेर भनिसकेपछि राज्य सरकारको स्थायी समाधान के हो राज्य सरकारले त्यो टेबलमा राख्छन्, केन्द्र सरकारले के सोचेको त स्थायी समाधान त्यो पनि राख्छ। अनि हामी स्टेक होल्डरहरू अथवा हामी गोर्खाल्यान्ड आन्दोलनपन्थीहरू जो छौँ, हामीले स्थायी राजनीतिक समाधान के हो भनेर हामीले सोचेको छौँ, त्यो कुरो टेबलमा राखेपछि त्यो माथि मीमांसा हुन्छ। अब यहाँ प्रश्न तपाईँले जुन राख्नुभयो, स्टेक होल्डरहरू को हुन्? स्टेक होल्डर यो दार्जिलिङको राजनीतिक दलहरू मात्रै स्टेक होल्डर होइनन्, यो कुरा हामी स्पष्टसँगै भन्न चाहन्छौँ। किनभने सर्वभारतीय रूपमा भारतीय गोर्खाहरू छन्,
यसमाथि भारतीय गोर्खाहरूको सर्वभारतीय स्तरको दलले समूहले आन्दोलन गरिरहेको छ। यसमा एनजिसी पनि छ, भारतीय गोर्खा परिसङ्घ पनि छ, यसमा दार्जिलिङका राजनीतिक दलहरू पनि छन्, अनि आसाममा पनि गोर्खाहरू बहुसङ्ख्यकमा बसोबास गर्छन्, त्यहाँ पनि गोर्खाहरू छन्। त्यसको बृहत्तर जुन सङ्गठनहरू छन् ती सङ्गठनहरूलाई निम्त्याउनुपर्छ। हामीले सुझावहरू पठाउने बारेमा चर्चा गरिरहेका छौँ सांसदको माध्यमद्वारा। जङ्गवीर सापकोटा शालिग संरक्षण समितिको आयोजनामा जङ्गवीर पार्कको उद्घाटन गरिएको छ। कालेबुङको 9 माइलमा अवस्थित 2011 सालतिर जङ्गवीर सापकोटा शालिग निर्माण कमिटीले स्थापना गरेको शालिग एवं पार्क जो धेरै समयदेखि जीर्ण अवस्थामा थियो। फ्रिडम फाइटर जङ्गवीर सापकोटाको उक्त पार्कको बेहाल अवस्था हुँदै आएपछि पार्कको संरक्षण र सम्वर्धन गर्न निर्माण गरिएको संरक्षण समितिको तत्परतामा पुनः यस पार्कको फेरि सुन्दरीकरण गर्ने काम भयो, जसको आज नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको हो। कार्यक्रममा समितिका संयोजक सुरेश खाती, किरण सिंह, राजु दियाली, चन्दन घतानी, कोषाध्यक्ष योगेन्द्र घतानी, सुरेन्द्र पारिक, बसिर अहमद, एसके सिन्हा लगायत अन्य व्यक्ति विशेष उपस्थित थिए। कार्यक्रममा सबैले जङ्गवीर सापकोटाको शालिगमा खदा अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधानलाई सम्बर्धना पनि जनाइएको थियो। पोहोर सालै बनेर कम्प्लिट हुनुपर्ने हो, तर यस्तै समस्याले गर्दाखेरि कोभिडले गर्दाखेरि धेरै बाधा भए, तरै पनि ढिलो भए तापनि आजको दिनमा यो प्रकारले एउटा प्राइभेसी अलग्गै, पहिला एउटै जग्गाबाट छिर्ने थियो तर यहाँ अहिले अलग्गै बनाएको छ। यता पत्रकारहरूलाई सम्बोधन गर्दै सबैले यसको संरक्षण गरिदिने सुदेश खातीले अपिल गरेका छन्। बादमा गएर यसको अवस्था जीर्ण भएकोले गर्दाखेरि हालमा शालिग संरक्षण समिति गठन गरिकन यसको देखरेख गर्न गइरहेको छौँ र जुन यसको अवस्था थियो आजभन्दा अगाडि त्यसमा प्राय सबैलाई नै यसको अवगतै छ। यहाँनिर एकदमै नराम्रो कामहरू हुन थालिसकेको थियो, जहाँ रक्सी खानेहरू, ड्रग्स खानेहरू त्यस्तोहरू भइरहेको थियो। तर हामीहरूको अध्यक्ष श्री रवि प्रधानज्यूले जुन चाहिँ एउटा इनिसिएटिभ लिएर उहाँले यस शालिगको सुन्दरीकरण गरिकन जुन चाहिँ एउटा सघाउ पुर्याउनु भयो त्यसको लागि हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र आजदेखि यस नव पार्क जङ्गवीर पार्क भनिकन हामीले यसलाई सम्बोधन गर्ने पनि गर्दछौँ र हामी सम्पूर्ण कालिम्पोङवासीहरूलाई निवेदन पनि गर्छौँ कि यस परिसरको सबैले नै यसको सघाउ पुर्याउने, सबैले यसको संरक्षण गरिदिने हामी उहाँहरूलाई सबलाई निवेदन पनि गर्दछौँ। धन्यवाद। सामाजिक संस्था कालेबुङ पारिजात परिवार वेलफेयर एसोसिएसनद्वारा लोअर बङबस्तीको धरोहरको रूपमा रहेको माता सरस्वती दिव्यधाम परिसरको सरसफाई गरिएको छ। माता सरस्वती दिव्यधाम समितिको पहलमा उक्त धामको परिसरमा हवन कुण्ड निर्माण गर्ने योजना रहेको र यसलाई सफल बनाउन सबै भक्तजनको सहयोगको अपेक्षा पनि गरिएको छ। अर्कोतिर यसै क्षेत्रको सामाजिक संस्था पारिजात परिवारले यस धरोहर स्थलमा पलाएको झारपात र फोहोर मैला सरसफाई गरेको हो। उक्त संस्थाको सदस्यहरूको उपस्थितिमा मन्दिरलाई सफा राख्न पहल गरिएको बताउँदै वरपरका सबै सङ्घ संस्थाहरूलाई पनि अघि आइदिने सदस्य केशव प्रसाद पोखरेलले आह्वान गरेका छन्। विशेष आज यो हाम्रो सरस्वती मन्दिर अलिक ग्राउन्डमा मैला थियो र हाम्रो समाजले पारिजात परिवारले यो मन्दिर सफा गर्ने जुन एउटा अस्तिदेखि मिटिङमा रेजोल्युसन पास भएको थियो त्यसको आधारमा आज सम्पूर्ण पारिजात परिवार सदस्य गएर मन्दिरलाई एकदम राम्रोसँग सञ्चालन व्यवस्थित ढङ्गमा सफा गरिदिएकोमा पारिजात परिवार सबैसँग म धन्यवाद प्रकट गर्दछु। कारण हाम्रो गाउँमा जति भएका सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाले महिने पछि एक एकवटा रोटेसन वाइज सफा गर्दाखेरि मन्दिरको शोभा अझ राम्रो बढ्ने थियो भन्ने आशा राखेको छु र तपाईँहरू सबैले यो सोचिदिनुहोस् भविष्यमा हाम्रो मन्दिर चाहिँ रेगुलरसँग सफा होस् भन्ने चाहन्छु। पेदोङ ग्रामीण अस्पतालमा अबदेखि हप्ताको 6 दिन नेत्र जाँच साथै निशुल्क अपरेसनको सुविधा सञ्चालन हुने भएको छ। उक्त केन्द्रको उद्घाटन आज नर्थ बेङ्गल जोन पब्लिक हेल्थ ओएसडी डाक्टर सुशान्त रोयको बाहुलीबाट गरिएको छ।
कार्यक्रमको प्रमुख अतिथिको रूपमा जिल्लापाल आर बिमला उपस्थित रहेकी थिइन्। उक्त उद्घाटन समारोहमा मुख्य रूपले सामदेन डुक्पा कार्यकारी निर्देशक जिटिए डाक्टर असीम हलदार, CMOH कालेबुङ पेदोङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती साथै अन्य उपस्थित रहेका थिए। মূলত যে ভিশন সেন্টারের উদ্দেশ্যটা যেটা ডেপুটি সিএম স্যার বললেন সেটা হচ্ছে খুব পরিষ্কার। সেটা এই অঞ্চলে যে সমস্ত অপথ্যালমিক কেসেস থাকবে, আই এলিমেন্টস থাকবে, মাইনর এলিমেন্টস যেগুলো থাকবে, দ্যাট ক্যান বি সলভ ফ্রম হিয়ার অনলি। Some of the patients are having the refractive error, means dimness of vision, which can be corrected by spectacle. This can be done from here. Some of the cases will suffer, who are suffering from the cataract cases, that can be operated from Kalimpong hospital. BMH will refer the cases to Kalimpong, and I will have a meeting tomorrow morning at Kalimpong district hospital regarding this matter. अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राज्य सरकारद्वारा सञ्चालित कन्याश्री प्रकल्पमा कालेबुङ जिल्ला प्रथम स्थानमा। 8औं कन्याश्री दिवस विभिन्न कार्यक्रमको साथ कालेबुङमा सम्पन्न। केटिभीले गरेको समाचारले पार्यो ठुलो असर। शिक्षाविद तथा पूर्व प्राचार्य मनिन्द्र भुजेललाई फेरि बनाइयो जुबली उच्चतर विद्यालयको म्यानेजिङ कमिटी प्रेसिडेन्ट। अल इन्डिया कांग्रेस पार्टीद्वारा भाजपा सरकारको नीतिको गरियो निन्दा। त्रिपक्षीय वार्ता झट्ट बोलाउनु पर्ने मागमा अभागोलीको पोस्टरिङ। क्रामाक्पा कालेबुङ आञ्चलिक समितिको तटस्थ समिति गठन। जित बहादुर राईलाई बनाइयो तटस्थ समितिको संयोजक। अनि स्वतन्त्रता संग्रामी जङ्गवीर सापकोटाको शालिग स्तर जङ्गवीर उद्यानको गरियो पुनः उत्थान। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। डोडो द पेट बुटिक। यहाँ तपाईले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9396956686। सिसी स्पोर्ट्स ग्यालरी। यहाँ तपाईले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, र्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई,
निट फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स JEE मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स JEE मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT JEE मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ।
त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल आरसी मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910।
आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।